मैले भने त अन्त बाइबल लाइब्रेरी पुस्तकालय बाइबल ज्ञान र विज्ञानको स्रोत बाइबल यो ब्रह्माण्डलाई होल्ड अन गरेर थामेर राख्ने शक्ति बाइबल एउटा ग्रिक शब्द हो त्यसको अर्थ हुन्छ किताबहरू यो प्लुरल फर्ममा छ यानि कि बहुवचनमा छ त्यसको सिंगुलर फर्म अथवा एकवचन के हो त बिब्लियोन भन्छ त्यसले एउटा किताब मात्रै जनाउँछ तर बाइबलले किताबहरू अथवा पुस्तकहरू भनेपछि बाइबल एउटा छ त्यसमा 66 किताबहरू छ 1189 अध्यायहरू छ 31175 पदहरू त्यो भित्र छ भने पछाडि एउटा पदबाट 100 पुस्तक निस्किन्छ भने 31,50,000 पुस्तक निस्किन्छ 31,50,000 पुस्तक एउटा घरमा राख्दा भरिन्छ भरिँदैन अनि त्यो पुस्तकालय भयो भएन लाइब्रेरी भयो भएन बाइबलको पदहरू यति गहनीय छ यति अद्भुत छ यति रहस्यमय छ र यति शक्तिशाली छ त्यहाँबाट 100 पुस्तक निकाल्न सहजै सकिन्छ म एउटा इङ्ग्लिस साहित्यको विद्यार्थी हुँ मैले डिप्लोमामा पढ्दाखेरि मैले परीक्षामा फेस गर्नु परेको चाहिँ एउटा प्रश्न अझै मलाई थाहा छ झलझली थाहा छ वुड इज गेम भनेर लेखिन्थ्यो अनि तलबाट 5-7 अप्सनको रूपमा शब्दहरू दिन्थ्यो एउटा शब्द छानेर त्यसको व्याख्या गरेर हामीले 7-8 पन्ना भर्नु पर्थ्यो र पासमा बल्ल पाइन्थ्यो भनेपछि शब्दलाई हामीले जति त्यसलाई फुलबुट्टा भरेर तन्काउन सक्यो त्यति राम्रो नम्बर आउँछ अर्को कुरो मैले थियोलोजी पढ्दा मास्टर गर्दाखेरि चाहिँ मलाई कलेजले दिएको एउटा टपिक थियो द स्पेसियलिटी अफ क्रिस्टियनिटी त्यसको बारेमा 90 पेज भन्दा माथि लेख्नुपर्ने भनेर मलाई दिएको थियो तर मैले 117 पेज लेखिदिएँ र त्यो सान्दर्भिक पनि भयो होला म त्यसबाट म पास भएँ र मैले मास्टर गर्न मलाई सहज भयो भने तपाईँ हामीले बाइबलको पदहरू त साँच्चै त्यसमा त एउटा वाक्य नै छ नि त्यसमा त एउटा शब्द मात्रै त होइन नि त्यो त भनेपछि त्यसमा कुनै त अनुच्छेद नै छ भनिसकेपछि त्यसबाट हामीले 100 पुस्तक निकाल्नु त्यो कुनै गाह्रो कुरा होइन मलाई नै पनि कसैले चुनौती दियो भने म पनि 100 पुस्तक एउटा पदबाट निकालिदिन्छु भनेपछि 31,50,000 पुस्तक हुन जान्छ बाइबल रिलेटेड अथवा बाइबल सम्मत विश्वमा करोडौँ पुस्तकहरू निस्केको छ अहिले त्यो विश्वमा कति छ कति भने हेर्नुहोस् बाइबल एउटा पुस्तकालय प्रमाणित भयो अर्को ज्ञान र प्रविधिको स्रोत विज्ञानको स्रोत कसरी त भन्दाखेरि आजभन्दा 15 शताब्दी अगाडि एउटा महान व्यक्ति जोर्डानो ब्रुनो उनी बिमारी परे बिमारी परिसकेपछि उयो हस्पिटलाइज भए जब हस्पिटलमा उपचारार्थ थिए त्यतिखेर अर्को पनि बिरामी त्यहाँ ल्याइयो र त्यो बिरामीलाई अपरेसन गर्नुपर्ने भयो त्यतिखेर अपरेसन गर्दाखेरि खाटमा लडाएर 4 पाउ बाँधेर मसुर मसुर जवानहरूले थिचेर अनि भुँडी चिर्न सुरु गरे किन त त्यतिखेर एनेस्थेसिया भन्ने बेहोस गराउने सुई थिएन नभए पछाडि जब त्यो बिरामीलाई चिरफार गर्न सुरु गर्यो त्यो बिरामी के गर्दा चित्कारले कराउन थाले कराइसकेपछि के भयो जोर्डानो ब्रुनोलाई अति पिर पऱ्यो ओहो मान्छेको एउटा बिमार निको पार्नुको लागि यत्रो कडा उसले दुखाइ सहनु पर्ने अह हुँदैन यसबाट मान्छेले कहाँ न कहाँबाट राहत पाउनुपर्छ मुक्त पाउनुपर्छ भन्ने खालको जब उनीहरूमा सोच भयो त्यस पछाडि ब्रुनोले सोच्न थाल्यो मैले केही न केही उपाय रच्नुपर्छ के रच्ने त अब त्यतिखेर गणित थिएन विज्ञान थिएन शास्त्र थिएन व्याकरण थिएन साहित्य पनि थिएन केही नै थिएन नभइसके पछाडि कुनै लेख रचना पनि थिएन एउटा कुरा उहाँसँग थियो के थियो आरामेक भाषामा लेखिएको बाइबल अब त्यही बाइबल रात दिन लिएर छातीमा लिएर राखेर अध्ययन गरेर पढेर प्रार्थना गरेर डिभोसन गरेर उपवास बसेर अध्ययन गर्न थाले नभन्दै परमेश्वरले
ब्रुनोमा प्रकाशित हुनुभयो र बोल्नुभयो। याकुबको किताब एकको पाँचबाट उहाँ बोल्नुभयो। उहाँले के बोल्नुभयो त भन्दाखेरि, जसलाई ज्ञानको कमी छ त्यसले परमेश्वरमा नझर्किकन सोधोस्, पुकारोस्, खोजोस्, र परमेश्वरले त्यो व्यक्तिलाई उदार चित्तले चाहिने जति ज्ञान दिनुहुनेछ भनेर त्यहाँनिर बोलेको पाइयो। इफ एनी अफ यु ल्याक अफ नलेज, यु सुड ट्राई टु आस्क गड, गड गिभ्स जेनरसली टु अल विदाउट फाइन्डिङ फल्ट। परमेश्वर दिनुहुन्छ, परमेश्वरले दिनुभयो। आ बुनोले सोच्यो के खोज्छस् कानो आँखो भने चाहिँ भयो, किनभने उसलाई त ज्ञान चाहियो, त्यो परमेश्वर त्यो बोल्नुभयो, ऊर्जा मिल्यो, शक्ति मिल्यो, त्यहाँबाट झन् धेरै प्रार्थना गर्न थाल्यो। अन्तत गोत उहाँले एउटा लेन्सको आविष्कार गर्नुभयो, लेन्सको माध्यमद्वारा विभिन्न जीवाणुहरू किटाणुहरू भाइरसहरू देख्न थाले, भाइरस किटाणु भेला गरेर विभिन्न वनस्पतिको पातहरू लिएर माडेर त्यसको झोलहरू त्यसको शरीरमा सम्पर्क गराउँदाखेरि कुनै झोलले सक्रिय भए, कुनै झोलले निष्क्रिय भए। अब मान्छेको शरीरको सेल्सलाई निष्क्रिय गरेर दर्दनाशक औषधि उत्पादन गर्नु छ, एनेस्थेसिया इन्जेक्सन उत्पादन गर्नु छ, अनि उहाँले त्यही सूत्रपातबाट चाहिँ एनेस्थेसियाको सुईको सूत्रपात उहाँ गर्न सफल हुनुभयो। भनेपछि ज्ञानको स्रोत बाइबल भयो भएन, भयो नि। अर्को पनि उदाहरण, बेलायत र फ्रान्सको वैज्ञानिकहरूको संयुक्त प्रविधि र लगानीमा उनीहरूले एउटा प्लेन बनाए, जम्मा पाँचवटा बनायो भनेको मैले सुनेको, त्यो अहिले प्रयोगमा छैन, कङ्कर्ड प्लेन, कुनै बेलायतको म्युजियममा छ, कुनै एउटा नेपालकै काठमाडौँको भट्टे डाँडामा क्रास भएर ध्वस्त भएर गयो भने त्यो कङ्कर्ड प्लेन बनाउने हजारौँ साइन्टिस्टहरूले प्लेन बनायो, त्यो धावन मार्गबाट दौडेर गएर टेकअप गऱ्यो, नोटिकल आउट पुरा गरेर त्यसको रेन्ज पक्रियो, 33,500 फिट माथि गन्तव्यतिर लाग्यो, उनीहरू छक्क परे। ओ हाउ वी मेड दिस वन्डरफुल अब्जेक्ट, हामीले यस्तो अद्भुत वस्तु हामीले कसरी बनायौँ। कसैले भन्यो, वी युज आवर ब्रेन एन्ड वी मेड इट, हामीले हाम्रो दिमाग प्रयोग गरेर बनायौँ नि। फेरि कसैले चाहिँ भन्यो, अर्को त्यहाँ प्रभुको दास पनि, ओ वी युज आवर ब्रेन टु मेड दिस एरोप्लेन, बट हु मेक दिस आवर ब्रेन, हो हाम्रै दिमाग प्रयोग गरेर यो प्लेन त बनाएको हो नि, तर यो दिमाग बनाउने चाहिँ झन् को होला, कस्तो होला, दिमागले त्यो बनायो भने यो दिमाग बनाउने कस्तो होला। साँच्चै एउटा रहस्यमय कुरा छ, यो दिमाग बनाउने मेरो उहाँ हो, परमेश्वर गड अलमाइटी उहाँले नै बनाउनु भयो, र उहाँले फेरि उहाँहरूले बाइबल नै पल्टाउनु भयो, यर्मिया 33:3, Call unto me, I'll answer you, and I'll give you great and unsearchable things to you. Malai pukara, ma timarlai uttar dinechu, ra gaira ra gupta ko kura ra ma pat. O parmeshwar le hamilai gaira ra gupta ko kura dinu bhayo. Hamro bau bajele parmeshwar lai pukareka thie, hamile pani pukareka chhau, sabaile pukarena hola, tara adhiktam le pukareka chhau. त्यसरी त्यो ज्ञान हामीमा आयो र हामीले यो बनाउन सफल भयौँ। हो हाम्रो कति दिमाग सोच्न सक्ने पावर छ, अथवा कतिको मेमोरी पावर छ, हाम्रो कति जिबीको गिति छ थाहा छैन, हामीले यति जिबीको चाहिँ मेरो मेमोरी कार्ड छ भन्छौँ, तर त्यो बनाउने जिबी चाहिँ यही जिबीले बनाएको, 8,000 को एक बाइट हुन्छ, अनि 1,000 बाइटको 1 किलोबाइट, 1,000 किलोबाइटको 1 मेगाबाइट, अनि 1,000 मेगाबाइटको 1 जिगाबाइट हुन्छ, त्यही जिगाबाइटलाई चाहिँ जिबी भनिन्छ। हामीसँग कति जिबीको छ थाहा भएन, भने परमेश्वरले हामीलाई दिनुभएको ज्ञानले नै यी सबै कुरा संसारमा यस्तो अद्भुत कामहरू गर्छ। इलेक्ट्रोनिक डिभाइस हेर्ने कि, ल्यापटप हेर्ने कि, घडी हेर्ने कि, मोबाइल हेर्ने कि, नेटको चाहिँ विभिन्न चाहिँ संसारमा जालो हेर्ने कि, युट्युब भन्छ के भन्छ, फेसबुक भन्छ, सबै परमेश्वरले दिनुभएको ज्ञानद्वारै यो सम्भव भएका छ। त्यसरी ज्ञानको स्रोत उहाँ नै हुनुहुन्छ। अर्को कुरो, यो ब्रह्माण्डलाई उहाँले थामेर राख्नुहुन्छ, परमेश्वर बाइबलले थामेर राख्छ, कसरी त भन्दाखेरि, बुक अफ एसाया, एसायाको किताब 45:12 भन्छ, इट इज आई, म उही हुँ,
I made the earth, मैले पृथ्वी बनाए. I created the mankind on it, मैले यसमा मान्छे बनाए. And I stretched out the heaven, मैले त स्वर्ग पनि अथवा आकाश पनि मैले फैलाए. And I marshaled out the star host, मैले यसमा जुन घाम तारा नक्षत्र पृथ्वी सबै मिलाएर मैले राखे. हेर्नुहोस् त परमेश्वरले बोल्नुभएको जीवित वचन बाइबलमा छ, त्यो बाइबल अन्तर्गत आएको कुराहरू छ. कोही कुरो हुन गएको छ, बाइबललाई कसैले नकार्न सक्छ? सक्दैन. यदि हामीले बाइबललाई नकार्दैछौँ भने त्यो आफैले आफैलाई धोका दिँदैछौँ हामी. त्यसै हुनाले यो सबै कुरो होल्ड अन गरेर थामेर राख्ने पनि परमेश्वरले हुन्छ. विश्वमा 6000 भन्दा ज्यादा भाषा बोलिन्छ, 3500 भन्दा बढी भाषा भाषीमा अनुवादित बाइबल, सबभन्दा बढी भाषा भाषीमा अनुवादित भएको अहिलेसम्मको पुस्तक पनि बाइबल. विश्वको कुना काप्चा र विभिन्न जात प्रजातले देखेको चिनेको कुरा पनि बाइबल. तर बाइबल कहाँबाट चाहिँ यसरी शक्तिशाली भयो? बाइबललाई निमेट्यान नपर्नको लागि विश्वको यो रिनासा पिरियड भनिन्छ. त्यतिखेर रिनासा पिरियड भनेर चाहिँ परमेश्वरीय ज्ञानलाई चाहिँ त्यागेर यता मान्छेले उनमा पाएको ज्ञानलाई चाहिँ स्थापित गरेर लाने कुरा छ. यो जुन चाहिँ त्यतिखेर डार्क एजलाई छोडेर यतातिर रिनासा पिरियडतिर आएको भनेको छ, अथवा चाहिँ अन्धयुगलाई छोडेर यता चाहिँ रिनासा पिरियड जागरण पिरियड भनेको छ, जागरण अवधि भनेको छ यतातिर. त्यतिखेरको व्यक्तिहरूले चाहिँ बाइबललाई निमित्यान नपार्न खोजेको. फ्रान्सका मानवशास्त्री अर्थ समाजशास्त्री अगस्ट कोम्ट, त्यस्तै गरेर अर्को व्यक्ति इमेल दुर्खेन, अर्को व्यक्ति हर्बर्ट स्पेन्सर, त्यसै गरेर यो चाहिँ प्रसारवादी भन्छ चार्ल्स डार्विन, त्यसै गरेर यो साहित्यकार भनौँ के भनौँ अथवा जोन लुइस जस्ता व्यक्तिहरूले के गर्न खोजेको थिए? बाइबललाई निमित्यान नपार्न खोजेको थिए नि त. तर हुनेर हराएर गए, बाइबल कहाँ हरायो त? बाइबल त जनसार बिनाको विश्वको कुना काप्चामा गएर छप छप्ती. मैले मेरै घरमा 12-13 बाइबल छ, हामी 3 परिवार छौँ, 12-13 बाइबल मसँग छ भने बाइबल कहाँबाट समाप्त भयो त? इजिप्सियनहरूले कुनै एउटा युगमा उनीहरूले पुरा पानी जहाजभरि लोड गरेर सबै बाइबल समुद्रको बिचमा लगेर फ्याँकिदिएको थियो. खै बाइबल मासियो? मासिएन, तर बाइबल अझ चाहिँ मान्छेमा व्याप्त भएर गयो. बाइबल त्यो शक्ति, बाइबलमा त्यो एउटा चाहिँ के अरे अद्भुत शक्ति बुझेर बसेको चिज हो. त्यसै हुनाले बाइबल एउटा पुस्तकालय, बाइबल ज्ञान र विज्ञानको स्रोत, बाइबल यो ब्रह्माण्डलाई थामेर राख्ने एउटा शक्ति हो.